वैष्णवी प्रोडक्शन को बैनर में तैयार भएको चलचित्र हम जाएगा को एउटा गीत आइतबार एक कार्यक्रम माझ लोकार्पण गरियो, जसको लोकार्पण हम जाएगा वा स्वर्गीय दलबहादुर गुरुङकै नातिनी को हातबाट गरियो। दार्जिलिङ को दिव्यवानी भवन में लोकार्पण गरिएको यो चलचित्र विगत केही समय अघि नै दर्शक अघि ल्याउने चलचित्र निर्माता टोलीले योजना बनाएको थियो, तर कोरोना संक्रमण को कारण नै यो चलचित्र प्रदर्शनी में ढिलाई भएको हो। यसैले यसको प्रथम गीत लोकार्पण गरिएपछि शीघ्रै यो चलचित्र दर्शक अघि आउने धेरैले आशा गरेका छन्। मलाई पनि सानोमा हुँदा मलाई थाहा थिएन क्या, हम बाजेको जोक्स मैले आफै भनेको थिएँ अरूहरूलाई, मेरै बाजे हो भनेर मलाई थाहा थिएन पहिला। अन्त त्यहाँदेखिको भन्थ्यो सबैजनाले तेरै बाजे हो भन्थ्यो होइन, त्यहाँदेखिको एकखेप स्कुलमा पनि अब मेरो साथीहरूले भन्थ्यो जोक्सहरू भन्थ्यो, अन्त त्यति बेला चाहिँ मैले बुझिसकेको थिएँ अब मेरो बाजे रहेछ भनेर। अन्त मेरो बाजे पो हो त भन्दा उनीहरूले चाहिँ भन्थ्यो होइन कार्टुन क्यारेक्टर है हम जाएगा त भन्थ्यो, अन्त मैले होइन मेरै बाजे हो भन्थेँ। अनि त्यो सोच्दा चाहिँ यस्तो लाग्छ कि अब हम बाजेले चाहिँ अब यति नाम अब कमाउनु भयो होइन, एन्ड हाम्रो नेपाली ल्याङ्ग्वेजलाई पनि कल्चरलाई पनि अलिकति फेमस बनाएको जस्तो लाग्छ। अन्त मलाई एकपल्ट यस्तो पनि लाग्छ फेरि मेरै बाजे थियो हुन्छ हो, किनभने अब के अरे बाजे जतिको जोक्स भन्नुहुन्थ्यो त्यतिको हाम्रो जेनेरेसनमा छैन। मेरो दाजुभाइ दिदीहरू कतिजना छ होइन बाजेको अब ग्रान्ड सन्स ग्रान्ड डटर्सहरू पुरै छ, हामी प्रायः जस्तोकोमा त्यो ट्रेड छैन। अन्त त्यो चाहिँ अब बाजेमै अब रेयर थिएछ, तर अब खुसी लाग्छ कि अब आइएम अ पार्ट अफ हिज फ्यामिली होइन, उसको अब लेगेसी। अन्त आज चाहिँ खुसी लाग्यो अब यहाँ आएर सबैजनाको स्पेसली यो भिडियो देखेर झनै अब राम्रो लाग्यो द्याट्स हजुर। पछि गएर चाहिँ अब मेरो बाबाको इच्छा चाहिँ थियो कि बाजेको नाममा चाहिँ अब एनजिओहरू खोल्ने, किनभने अब हामी त अब एकदमै मिडल क्लास फ्यामिलीको हो होइन, अनि हामीले चाहिँ अब एनजिओ खोलेर अब जो जो निडीहरू छ उनीहरूलाई चाहिँ अब हेल्प गर्नु सकोस् भनेर चाहिँ अब बाजेको नाममा अब उहाँको नाम चाहिँ अलिक फेमस बनाओस् भनेर त्यो इच्छा चाहिँ छ। अन्त अब कुनै दिन अब पुरा गर्नु धेरै नै छ एक्साइटमेन्ट, किनभने अब बाजेलाई अब मैले देखिनँ अन्त कस्तो थियो सुनेको मात्रै थिएँ, अन्त अब मुभीको थ्रुबाट हेर्दा सायद मलाई अब त्यो मेमोरिज त छैन, तर माथि एउटा ए यस्तो थियो होला यस्तो गर्थ्यो होला त्यो चाहिँ अब त्यो खालको एक्साइटमेन्ट छ क्या। ए बाजेको रोल चाहिँ अब कस्तो चाहिँ छ मलाई हेर्नु चाहिँ धेरै धेरै एक्साइटमेन्ट छ। अब मेरो दिदी दादाहरू पनि सबैजना एक्साइटमेन्ट छ मतलब मुभी होइन, हजुर त्यति भन्न चाहन्छु। उहाँ चाहिँ अब अलिकति टुप्लो टुप्लो टाइपको थियो, म चाहिँ अलिक पोक्छ पोक्छ भएको छु यसमा है, त्यहाँ चाहिँ उहाँ अब हामी गुरुङहरू भएर होला अलिक अनुहार फेस कटेको चाहिँ मिल्थ्यो, अनि अब त्यही हाम्रो दुगे भाइले जुन चाहिँ उयो गरेको थियो एकपल्ट उहाँको सिडी है जीवन दाजु तपाईँ चाहिँ मेरो बाबा छ त्यो ट्याक्कै लाग्छ मलाई तपाईँले गर्नुपर्छ है भनेर भन्नुभयो, त्यो गाडी मलाई अनि मेनुमा पढ्नलाई जिम्मा दिन्थ्यो र त्यो क्यारेक्टर हलमा धेरै नै सक्सेस भयो है। त्यही हाम्रो विजय बाउले होइन अलिकति मलाई ट्राई ट्राई गर्नु भएको थियो है, उहाँले जुन उहाँको टाइम देखेको थियो है त्यो त्यसमा नभएर त्यसमा मेरो आफ्नै प्रकारले जोग्नु भयो। अब बल दार्जिलिङमा तपाईँलाई पनि अहिले अहिले पनि भेटिरहन्छ भएर पनि भेटिरहन्छ त्यही त हो क्रम त दाजुमा त्यही कुरो भेटिँदै राख्ने। अब हेर्नुहोस् है एक्चुली चाहिँ हम्जाएको चाहिँ उहाँ चाहिँ कलाकार चाहिँ होइन, उहाँ एउटा सब्जेक्ट भयो क्या दार्जिलिङको लागि, अनि यदि आइकनै भयो दार्जिलिङको लागि हम्जाएको भने वर्ल्ड वाइड चिन्नु भयो होइन, र उहाँलाई नै एउटा मिडिया केही राखेर हम्जाएकै जोक बनाएर बनाउने एउटा प्रचलन भयो भनौँ न है। तर उहाँ त्यसै चाहिँ अलिकति पर्सनालिटी भएको मान्छे जताततै जोकहरू गरी नै हुने, तर अब क्लब साइडतिर के केटाहरू बसेपछि हामी पनि अलिकति साथीभाइहरू भेला भएपछि जोक त हुने गर्छ, तर सधैँ उहाँहरू हाँसिरहेको हँसाइरहेको हुन्थ्यो। विशेष मलाई चाहिँ जुन दिन हामी क्यापिटल थिएटरमा
उहाँको विमोचन भएको थियो र हाम्रो डुबे भाइले यस्तो अर्गनाइज गरेको थियो कि त्यो टोपी जुन टोपी चाहिँ हम्जाएर हुनुहुन्थ्यो नि त्यो टोपी चाहिँ लाउँदा चाहिँ मलाई आफै हम्जाएर चढेको जस्तो भयो क्या आफूलाई हम्जाएर फिल भयो रियली है अब त्यो टोपी उहाँको एउटा पहिचान थियो उहाँ त आसान एउटा एउटा शान थियो है अन्त त्यो टोपी लगाइदिँदा त साँच्चै नै मेरो भित्रबाट पनि एउटा क्या